आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। Praise the Lord. उसकी स्तुति हम नाचते हुए करेंगे। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए। मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए। मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाओ। जयवन से बढ़कर उसमें आनंद मनाइए, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं। जयवन से बढ़कर मेरे विरोध में बना दिया, समृद्ध ना होगा। मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। मेरे विरोध में बना दिया, कभी समृद्ध ना हो, क्योंकि मुझ में जो है वो महान है, और उसका नाम यीशु मसीह। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं। जयवन से बढ़कर आनंद, उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं। जयवन से बढ़कर, जयवन से बढ़कर, जयवन से बढ़कर। कहिए मैं जयवन से बढ़कर, मैं जयवन से बढ़कर हूँ। हालेलुया। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी आउनुहोस् आजको आइतबार संगतिको लागि हामी प्रार्थना गर्छौँ। यो अनलाइन सेवा संगतिको लागि सुरुको प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ तपाईको अनुग्रह, तपाईको कृपाको लागि। तपाई परमप्रभुले हामीमाथि अनुग्रह दिनै खनाउनु भएको छ र
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी प्रभु हामी अनलाइन संगतिमा फेरि पनि उपस्थित भएका छौँ। तपाईँको उपस्थिति, तपाईँको सहायता, अगुवाई हामी चाहन्छौँ। सम्पूर्ण क्षेत्रहरूमा तपाईँले हस्तक्षेप गरेर अगुवाई गर्नुहोस्, तपाईँले जोड्याउनुहोस् भन्ने प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ र आजको प्रार्थना हाम्रो आइतबारको सङ्गति र आइतबारको सङ्गति सेन्टरहरूको लागि प्रार्थना गर्नेछौँ। मिका 4:1-2 भन्छ, पहिला दिनहरूमा परमप्रभुको मन्दिरको पछाडि चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछन् र त्यो सबै ठाउँहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओह्रिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबको परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्किआउनेछन्, आमेन। धन्यवाद प्रभुलाई, धन्यवाद हाम्रो त्यो आइतबारको आशिषको लागि जुन अहिले त्यो स्थानमा रहिरहेको छ। धेरै आइतबार सङ्गतिको सेन्टरहरूको लागि हामी प्रार्थना गर्छौँ अनि हामी घोषणा गर्दछौँ कि गवाईहरू, चमत्कारहरू र चङ्गाईहरू यी स्थानमा रहिरहनेछन्, जसै धेरै मानिसहरू आइतबारको सङ्गतिमा रहनेछन् भनेर हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको आशिषको लागि, तपाईँको सुरक्षाको लागि। प्रभु, हामी कन्टिन्यू प्रभु यो आइतबारको सङ्गतिलाई गरिरहेका छौँ। तपाईँले यो सबै कुरा उपलब्धि गराउनु भएको लागि धन्यवाद दिन्छौँ र विभिन्न ठाउँमा प्रभु यो आइतबार सङ्गति भइरहेको छन्। प्रत्येक सेन्टरहरूको लागि हामी प्रार्थना गर्छौँ। ती सेन्टरहरूमा तपाईँको आशिष, तपाईँको चमत्कार, तपाईँको आश्चर्य कामहरू दिन प्रतिदिन हुन सकेको छ। अझै धेरै गवाईहरू हामी सुन्न सकौँ र त्यहाँबाट तपाईँले महिमा लिनुभएको छ नि प्रार्थना गर्न चाहन्छौँ। हे परमप्रभु, त्यो ठाउँहरूमा, यी प्रत्येक सेन्टरहरूमा तपाईँ परमप्रभुले शक्तिशाली काम गर्नुहोस्, आफ्नो महिमा प्रकट गर्नुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। धेरै गवाईहरू त्यहाँनिर दिनुहोस् भनी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ। यी सम्पूर्ण कुराहरूको लागि, तपाईँको आशिषको लागि धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। त्यसकारण हामी दोस्रो प्रार्थनातिर जानेछौँ। तपाईँको सहरको सबै मानिसहरूलाई र यो महिनामा यो देशमा तपाईँको शान्ति हुन सकोस् भनी विशेष रूपमा चाहिँ प्रार्थना गर्नुहोस्। भजन सङ्ग्रह 11:29 भन्दछ, परमप्रभु आफ्नो मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परमप्रभु आफ्नो मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। हालेलुया। विशेष गरी हरेक मानिसको लागि प्रार्थना गर्नुहोस्। तपाईँको सहर र राष्ट्रको लागि प्रार्थना गर्नुहोस्। हरेक नगरपालिका, सहर र गाउँमा रहे हरेक दिन मुक्तिको धेरै कामहरू हुँदैछ भनेर घोषणा गर्नुहोस्। मानिसहरूलाई सुसमाचारबाट रोक्न खोज्ने शैतानिक चाललाई अन्तिम गर्ने घोषणा गर्नुहोस्। यो महिनाको तपाईँको समूहको सुसमाचारी योजनाको लागि पनि प्रार्थना गर्नुहोस्। तपाईँको बाहिरी कार्यमा धेरै आत्माको विजयलाई घोषणा गर्नुहोस्। पृथ्वी काँप्दछ तर परमप्रभुले राज्य गर्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर, हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो विशेष गरेर प्रभु यो मानिसहरूको लागि, हामी सम्पूर्ण मानिसहरूको लागि धन्यवाद दिँदै प्रार्थना चढाउँदछौँ। ती मानिसहरूको जीवनमा तपाईँको शान्ति, तपाईँको सुरक्षालाई बोल्दछौँ। यो आउने महिनाभरिमा तपाईँ परमप्रभुले हाम्रो जीवनमा पनि तपाईँले शान्ति र सुरक्षा दिनुहोस्। हरेक प्रकारको रोग बिमारबाट, महामारीहरूबाट तपाईँले जोगाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ र विभिन्न प्रकारका प्रभु यो सुसमाचारको कार्यहरूमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। शैतानले ल्याउने हरेक प्रकारका बाधा अवरोधलाई हामी नासरत येशू ख्रीष्टको नाममा त्यसको अन्त्य भएको घोषणा गर्दछौँ। त्यसका युक्तिहरूलाई हामी विफल पार्दछौँ। तपाईँ परमप्रभु विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु यो सुसमाचारको कामलाई अझै तीव्र रूपमा फैलाउनको लागि तपाईँले सहायता गर्नुहोस्। हरेक महिनामा प्रभु गरिने सुसमाचार कार्यमा तपाईँको सहायता रहेको छ प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कुराहरूको लागि तपाईँ परमप्रभुले हाम्रो देश, हाम्रो सहर, हाम्रा गाउँ बस्तीहरूका सम्पूर्ण मानिसहरूलाई सुरक्षा दिनुभएको छ प्रार्थना गर्छौँ। उनीहरूको जीवनमा, उहाँहरूको घरहरूमा तपाईँले शान्ति दिनुभएको छ प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद।
हालेलुया। तू है वो कारण जो मैं जीता और चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण, हाँ तू ही है। तू है वो कारण जो मैं जीता चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो स्तंभ, तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार। महिमा, महिमा। सबैजनालाई जय मसीह। अब भन्ने समय भएको छ वास्तविकताको अभिव्यक्तिको, र आजको हाम्रो शीर्षक रहेको छ वचनले काम गर्दै। हालेलुया। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। रोमी 10:10। आमेन। वचनलाई र परमेश्वरले तपाईलाई दिनुभएको आशिष सधैँको लागि कार्यान्वयन गर्न तपाईले गर्नुपर्ने त्यही 3 विशेष कुराहरू छन्। पहिलो, तपाईको हृदय वचनले भरिएको हुनुपर्छ। बाइबलले भन्छ मानिसले आफ्नो हृदयले विश्वास गर्छ। हालेलुया। यसको मतलब परमेश्वरले तपाईलाई ठीक बनाउनुहुन्छ जब तपाईले आफ्नो हृदयमा उहाँको वचनलाई सहमति जनाउनुहुन्छ। दोस्रो कुरा, तपाईको मस्तिष्क वचनले भरिएको हृदयमा जोडिएको हुनुपर्छ। दोस्रो कुरा, तपाईको हृदयसँगै तपाईको मस्तिष्कले वचनमा साथ दिनुपर्छ। यसको मतलब तपाईको समशक्तिमा वचनको अर्थ हुनै पर्छ भन्ने संकेत गर्छ। त्यो अर्थ बिना बोलीद्वारा तपाईको मनमा के छ भने तपाईले बताउन सक्नुहुन्न। र त्यसपछि तेस्रो, तपाईले वचन बोल्नुपर्छ, ग्रीकमा रेम्मा। एक निश्चित व्यक्तिलाई निश्चित समयमा निश्चित उद्देश्यको लागि निर्देशित गरिएको वचन। यो एक विशेष अवस्थाको लागि दिएको जीवित वचन हो। यो त्यो कुरा हो जुन हिजकियलले सुक्खा हड्डीहरूको बेसीमा भने। उनले भने, म उहाँले अर्थात् परमेश्वरले मलाई भन्नुभएको जस्तै अगमबानी गर्छु। हालेलुया। यदि तपाईको बोली र वचन परमेश्वरले तपाईलाई के भन्नुभएको छ भन्ने कुरामा समर्थित छैन भने तपाईले गलत परिणाम पाउनुहुनेछ। बाइबलले भन्छ किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। रोमी 10:10। यहाँ अनुवादित शब्द स्वीकार गर्छ ग्रीक शब्द होमालोगियो हो, जसको अर्थ अनुमतिमा बोल्नु वा अरूको सहमतिमा बोल्नु हो। आत्माको उत्साहले हामीलाई परमेश्वरको वचन अर्थात् रेमा दिन्छ।
यो वचनमा गरिने हाम्रो मनन वा घोषणाले अथाह परिणामहरू दिँदै वचनलाई प्रत्यक्षतामा ल्याउँदछ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता, मलाई आज दिनुभएको तपाईको निश्चित र जीवित वचनको लागि धन्यवाद, जसले मेरो असामान्य अवस्थालाई सम्बोधन गर्छ। जब म सर्वप्रथम रेमा बोल्छु र मेरो स्वास्थ्य, आर्थिक, व्यवसाय र सेवाकाईलाई वचनको शक्तिले घोषणा गर्छु, मेरो जीवनको लागि तपाईको उत्तम उद्देश्य र लक्ष्यद्वारा परिस्थितिहरू संलग्न हुन्छ। येशूको नाउँमा आमीन। थप अध्ययनको लागि तपाईहरूले पहिलो राजा 22 अध्यायको 14 पद र लुका 4 अध्यायको 4 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईलाई आशीष दिनुभएको होस्। हालेलुया, प्रेज द लॉर्ड। इस बहन का नाम परमिला प्रजापति है। ये उत्तर प्रदेश के जौनपुर जिले की रहने वाली है। इनके पास गवाही है इनके भाई की। उनका नाम रामजीत प्रजापति है। वो मुंबई के वर्ली स्ट्रीट में रहते हैं। उनको कुछ दिक्कत हो गई तो वो डॉक्टर के पास चेकअप के लिए गए। तो डॉक्टर ने बताया आपकी आंख में गांठ है और जिसकी वजह से आपको कैंसर हो गया है। और वो डर गए। उन्होंने अपनी बहन से बताया और उनकी बहन ने प्रार्थना की और अपने सर से, जो परमेश्वर के जन पास्टर आईजैक अग्रवाल ने मुंबई में फ़ोन करके प्रार्थना करवाई। और पास्टर ने प्रार्थना की इनके भाई के लिए, रामजीत के लिए। अब इनके भाई ठीक हैं पूरी तरह से। इसलिए परमेश्वर का धन्यवाद दे रही हैं और परमेश्वर के जन का भी धन्यवाद दे रही हैं। थैंक यू पास्टर, लव यू पास्टर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। ओ पवित्र तेरी उपस्थिति, शांति, आनंद और प्रेम है। हर समस्या का समाधान है। हालेलुया। और हम तेरी आराधना करते हैं। ओ धन्यवाद। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद, प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। स्तुति और सम्मान ये योग्य है। अपने हाथों को उठाकर मैं तेरी आराधना करता। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद, प्रेम है। और तेरी उपस्थिति में हर समस्या का समाधान। जरूरत के समयों में तू सबसे करीब सहायक, तू मेरी सहायता करता और मुझे सामर्थ देता। जरूरत के समयों में तू सबसे करीब सहायक, तू मेरी सहायता करता और मुझे सामर्थ देता। हर मोड़ पर मेरा मार्गदर्शक, हर स्थिति में मेरा
सुंदर प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। स्तुति और सारे सम्मान तेरे योग्य है। और मैं अपने हाथ को उठा तेरी आराधना क्योंकि तू योग्य है। अपने हाथों को उठा मैं तेरी आराधना करता, मैं तेरी आराधना करता, मैं तेरी आराधना करता। Praise the Lord. Hallelujah. Hallelujah. Praise the Lord. आफ्नो हातले उठाएर उहाँलाई धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस् उहाँलाई त्यो प्रेमको निम्ति जुन परमेश्वरले हामीलाई गर्नुभएको छ। हो यसो त्यो सबै कुरा हो जुन हामी चाहन्छौँ। वाव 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 इन क्राइस्ट all we need has been delivered to us। ख्रिस्टमा हामीलाई जे कुरा कहिले चाहिएको थियो त्यो सबै हामीलाई दिइसकेको छ। हामी ख्रिस्टमा छौँ, हामी ख्रिस्टमा छौँ। हाम्रो सबै जरुरी पुरा गरिएको छ। जुनसुकै कुरा हामीले चाहन्थ्यौँ, जुन कुरा हामीले कहिले पाउन चाहन्थ्यौँ, जे कुरा हामी कहिले बन्न चाहन्थ्यौँ, त्यो सबै ख्रिस्टमा हामीलाई बनाइदिइसकेको छ। ओ कति धेरै धन्य सत्य, कति महान सच्चाइ। धन्यवाद दिँदछौँ यो समयको निम्ति। हामी भन्दछौँ प्रभु हाम्रो कान खुलिएको छ सुन्नको लागि, हृदय खुलिएको छ बुझ्नको लागि, आँखा खोलिएको छ देख्नको लागि। हरेक प्रकारको व्यवधानलाई हामी हाम्रो दिमागबाट टाढा राख्दछौँ र हामी पुरा ध्यान दिएर तपाईँको वचनलाई सुन्न पाउनेछौँ प्रभु। धन्यवाद दिँदछौँ र यो प्रार्थनालाई येशू ख्रिस्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। ग्लोरी। अझैदेखि हामी धेरै नै इम्पोर्टेन्ट र सिरिज सुरु गर्दैछौँ। जुन सिरिज हामी सुरु गर्दैछौँ त्यो धेरै जरुरी छ र मलाई विश्वास छ कि यसले तपाईँको धेरै सहायता गर्नेछ। हालेलुया। त्यसैले धेरै नै इम्पोर्टेन्ट सिरिज छ र धेरै नै इम्पोर्टेन्ट विषय हो र यदि यो विषयको समझ तपाईँसँग छैन भने र तपाईँले एउटा सत्य ख्रिस्टीय जीवन जिउनु हुने छैन। र धेरैजनासँग एउटा समस्या छ कि जब उहाँहरू यो भन्नुहुन्छ कि म बिमार छु, म गरिब छु, म चिन्तित छु र मसँग यस्तो किन भयो, यो प्रश्न सोध्नुको साटो उहाँहरूले यो बुझ्नु पर्छ कि उहाँहरूले सत्य ख्रिस्टीय जीवन जिउँदै हुनुहुन्न। फर एक्जाम्पल, यदि कोही मानिस बिमार हुनुहुन्छ र तपाईँले उहाँलाई एउटा ट्याब्लेट दिनुहुन्छ र त्यो ट्याब्लेट नक्कली होस्, तब जुन हुनुपर्छ त्यो हुने छैन र जे हुनुहुन्न त्यो हुन्छ। हुनु के पर्छ? ट्याब्लेटले मानिस चङ्गाइ हुनुपर्छ, त्यो हुँदैन। ट्याब्लेटबाट निको, ट्याब्लेटबाट बिमार हुन्न र त्यो के हुन्छ? बिमार हुन्छ। किन? किनकि उसँग के छ? नक्कली ट्याब्लेट। र त्यसरी नै तपाईँ एउटा विश्वासी हुनुहुन्छ। यदि तपाईँले साँचो क्रिस्चियन जीवन जिइरहनु भएको छैन भने तब जे हुनु पर्थ्यो त्यो हुँदैन। यानि तपाईँ चङ्गाइ रहनुपर्छ, तपाईँ गरिब हुनु हुँदैन, तपाईँ चिन्तित हुनु हुँदैन, यो हुँदैन। र के हुन्छ? बिमारी हुनुहुन्छ, चिन्तित हुनुहुनेछ, समस्या हुनेछ र गरिबी हुनेछ। किन? किनकि तपाईँ जुन जिउँदै हुनुहुन्छ त्यो के हो? नक्कली क्रिस्चियन जीवन। यो विषयको समझ धेरै नै जरुरी छ। इनफ्याक्ट हरेक विषयको समझ धेरै जरुरी छ। तपाईँले बुझ्नु पर्छ कि बुझ्न कति धेरै जरुरी छ। कहिले पनि नभन्नुहोस् जुन मलाई भनेको छ मैले बुझिरहेको छैन। यदि बुझिरहनु भएको छैन भने तपाईँको कुनै कामको छैन। एक्जाम्पलको लागि यहाँ एउटा चाइनिज मानिस आयो भने र चाइनामा मेन्डरिनमा तपाईँले सिकाउन सुरु गर्नुभयो रे कि भोलि दिउँसो 12 बजेसम्म 10 करोड रुपियाँ कसरी बनाउने, र उसले त्यो मेन्डरिनमा सिकाइरहेको छ। तपाईँ सुनिरहनुहुनेछ, एकअर्कालाई भन्नुहुनेछ के सबै ठिक चलिरहेको छ? तपाईँको यहाँ मानिसले के सिकाइरहेको छ? 10 करोड रुपियाँ सिकाइरहेको छ। र अचानक उसले भन्यो, भैया तपाईँले भन्नुहुन्छ हो यसले के त भन्यो? पुरा मेन्डरिनमा एकपल्ट के भन्यो?
भैया तपाईँले त्यो बुझ्नुहुनेछ, त्यो तपाईँले बुझ्नुहुनेछ। फेरि ऊ आफ्नो पाठामा सुरु हुन्छ। अब तपाईँ एकअर्कासँग कुरा गर्नुहुनेछ, के चलिरहेको छ यो, थाहा छैन के भइरहेको छ। उसले भन्यो रे मामी, भन्नेछ केही बुझे, केही त बुझे। यानि उसको पुरा कुरामा तपाईँले त्यो बुझिरहनु भएको छ जुन तपाईँले बुझ्नुहुन्छ। जुन तपाईँले बुझ्नुहुन्न त्यसमा तपाईँको कुनै इन्ट्रेस्ट हुँदैन। जुन तपाईँले बुझ्नुहुन्न तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्न। त्यो तपाईँलाई के हो, कालो अक्षर भैँसी बराबर। चाहे त्यो किन धेरै इम्पोर्टेन्ट नहोस्, चाहे उसले तपाईँको जिन्दगी किन नबदलोस्, र धेरैजनासँग यो हुन्छ। धेरैजना मानिसहरू बुझ्नको लागि बल दिँदैनन्। फेरि भन्दछन् हो हाम्रो जिन्दगी बदलेको छैन, किनकि तपाईँलाई थाहा थिएन कति जरुरी छ त्यो बुझ्नको लागि जुन बुझाइएको छ। तपाईँले त्यसलाई के बनाउनु भयो, मेन्डरिन। थाहा छैन पास्टरले के बोलिरहनु भएको छ, मलाई त हिन्दी पनि बुझ्न, म त हिन्दी पनि बुझ्दिनँ। थाहा छैन कहाँबाट टपिक उठाएर ल्याउनुहुन्छ। हामीलाई त केवल यही सिकाउनुहोस्, घाँस बाँस र कपास र मानिसहरूको केवल मानिसको 3 काम, त्योभन्दा बढी सिकाए पनि हामीले बुझ्दैनौँ। पास्टरले के सिकाउँदै हुनुहुन्छ भनेर तपाईँलाई थाहा छैन। म तपाईँलाई करोडौँ अर्बौँ रुपियाँको बनाउने फर्मुलाहरू सिकाइरहेको छु। तपाईँलाई ठुलो जिन्दगी जिउने तरिका सिकाइरहेको छु। तर किन तपाईँलाई लाग्छ कि होइन, धर्मबाट आउनु भएको छ, धर्ममा के छ, केवल बसिरहो। बोल्छ भने नजिककोलाई बोल्न देऊ। आखिरमा देशी घिउको हलुवा 50 रुपियाँको आधा किलो पाउँछ, स्टेसनमा 10 रुपियाँको भेट्नेछौ। के कारणले गर्दा जान्छन् मान्छे प्रवचनमा प्रसाद लिनलाई। मलाई थाहा छ मेरो मम्मी प्रवचनमा जानुहुन्थ्यो, हाम्रो इन्ट्रेस्ट केमा थियो, प्रसादमा। किनकि जहाँ प्रवचन लाग्दथ्यो त्यहाँ हाम्रो पण्डालमा, हाम्रो सहरमा जहाँ प्रवचन हुँदथ्यो त्यहाँ पण्डालमा त्यहाँ खाना सस्तो पाउँदथ्यो। देशी घिउको हलुवा आधा किलोको 10 रुपियाँ। अब हामी मम्मीलाई भन्थ्यौँ, मम्मी तपाईँ जानुहोस्। हामी दाजुभाइहरू पैसा जम्मा गरेर मम्मीलाई दिँदथ्यौँ, मम्मी यो ल्याउनुहोस्। प्रेज द लर्ड। त्यसैले हाम्रो धेरैजनाको यस्तै छ। जब उहाँहरू चर्चमा आउनुहुन्छ तब जे भनिरहेको हुन्छ त्यसमा उहाँहरूको दिमाग हुँदैन। उहाँहरूको दिमाग केमा छ, आफ्नै समस्यामा, आफ्नै चुनौतीहरूमा, जुन उहाँहरू चाहनुहुन्छ त्यसमा जुन सिकाइ गइरहेको छ। सायद यदि उहाँहरूले त्यो सिक्नुभयो भने तब जुन समस्यामा उहाँहरू हिँडिरहनु भएको थियो त्योबाट धेरै चाँडो बाहिर निस्किनुहुन्थ्यो होला। तब यदि तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ भने यसले केही फरक पर्दैन। तपाईँ पढाइ गरेको हुनुहुन्छ, तपाईँ अनपढ हुनुहुन्छ, महिला हुनुहुन्छ, गाउँबाट आउनु भएको छ, केही पनि होइन। यदि तपाईँले यी चिजहरूलाई सिक्नुहुन्छ भने तपाईँले आफूले आफूलाई धेरै धनी बनाउन सक्नुहुनेछ। प्रेज द लर्ड। तपाईँले आफूले आफूलाई हरेक चुनौतीबाट उठाउन सक्नुहुनेछ। र तपाईँहरू भन्नुहुन्छ हो पास्टर यसको मतलब यो हो, तपाईँ के भन्न चाहनुहुन्छ, केही चुनौती आउने छैन। म यो भन्दैछु, यो होइन कि चुनौती आउने छैन। जसैले मान्नुहोस् यो बसिरहनु भएको छ, उहाँहरू सामु कमी लागिरहेको छ। तब तपाईँ के सोच्नुहुन्छ, आऊ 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 आजौ आऊ। तब अहिले सिंह आउन थाल्यो भने तब के भन्नुहुनेछ, नाउ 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 नाउ। तब डिपेन्ड गर्छ। तर यदि सिंहको ठाउँमा हात्ती बसेको छ भने, के बसेको छ भने, तब हात्ती आयो भने के भन्नुहुन्छ, तब चुनौतीहरू आउँछ। तब त्यो चुनौती तपाईँको लागि चुनौती हुन्छ मलाई थाहा छैन। त्यो चुनौती तपाईँको लागि चुनौती हुनेछ, यसको लागि डिपेन्ड गर्छ कि तपाईँलाई के थाहा छ। यदि तपाईँको ज्ञान धेरै छ भने सायद त्यो चुनौती तपाईँको लागि चुनौती नहुन सक्छ। जब मानिसहरूले भन्दछन् हो पास्टर विश्वासमा चुनौतीहरू आउँछ, म सोच्छु अब म के जवाफ दिउँ। किनकि जुन चुनौती तपाईँको लागि चुनौती लागिरहेको छ सायद तपाईँ त्यो भन्दा ठुलो हुनुहुन्छ। प्रेज द लर्ड। हालेलुया। किनकि तपाईँले जान्नु भएको छैन कि तपाईँ को हुनुहुन्छ, तपाईँले कहिले बुझ्नु भएको छैन तपाईँ को हुनुहुन्छ भने त्यो चुनौती तपाईँको लागि के लागिरहेको छ, त्यसले तपाईँलाई हल्लाइरहेको छ। घरको भाडाहरू गइरहेको छैन, प्रभु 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 प्रभु, तपाईँ चिन्तित हुनुहुन्छ। प्रेज द लर्ड। त्यसैले त्यो जुन चुनौती छ त्यो तपाईँको ज्ञानको हिसाबमा चुनौती हो कि होइन। प्रेज द लर्ड। यदि तपाईँको ज्ञान धेरै छ भने, कस्तो ज्ञान धेरै छ भने तब तपाईँले त्यसलाई के गर्न सक्नुहुनेछ, ह्यान्डल। र परमेश्वरले यही गर्नुहुन्छ। यही कारणले गर्दा हो कि हामी भन्दछौँ म भित्र हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ जो यो संसारमा हुनुहुन्छ। प्रेज द लर्ड। हालेलुया। त्यसैले संसारमा जुनसुकै बिमार हुन सक्छ, जो संसारमा जुनसुकै चुनौती हुन सक्छ, तर हामी को हौं त्यो भन्दा बढकर, त्यो भन्दा ठुलो, हामी त्यो भन्दा ठुलो छौं।
त्यसैले समझ धेरै जरुरी छ। नहुन दिनुहोस् कि तपाईँ केवल यहाँबाट सुनेर जानुहोस्, कुनै फाइदा हुने छैन। हो, तपाईँले जब सुन्नुभयो तब तपाईँले आफूले आफूलाई फाइदाको स्थानमा राख्नुभयो, किनकि यदि तपाईँले जुन सुन्नुभएको थियो यदि त्यसलाई बुझ्नु भएको भए तब तपाईँले रियल फाइदा देख्नुहुन्थ्यो। त्यसैले सुन्नु पहिलो कुरा हो। नसुनिकन तपाईँले त्यसलाई बुझ्न पनि सक्नुहुने छैन। तर सुन्नु मात्र आफूले आफूमा काफी छैन। त्यसैले यहाँ जुन भनिएको छ त्यो तपाईँको स्कुलबाट धेरै नै इम्पोर्टेन्ट छ। यु गट टु टेक इट। तपाईँले आफूसँग लिएर जानुपर्छ। त्यसको नोटहरू बनाउन सिक्नुहोस्। नभन्नुहोस् मलाई लेख्न आउँदैन, लेख्न सिक्नुहोस्। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् बुझ्न धेरै जरुरी छ। पक्का? त्यसैले नभन्नुहोस् म बुझ्दिनँ। अब गएर बुझ्नुहोस् कि जुन सत्यता तपाईँसँग थियो त्यो तपाईँले अब बुझ्दै हुनुहुन्छ कि तपाईँ सधैँ नै बुझ्न सक्नुहुन्छ। अब तपाईँको आत्मामा परमेश्वरको आत्माद्वारा प्रकाशन आउन सक्छ। जब तपाईँ वचन पढ्नुहुन्छ हामी तपाईँलाई भन्दछौँ प्रार्थना गरेर गर्नुहोस्, पवित्र आत्मा म यो वचन त पढिरहेको छु तर यसलाई बुझ्ने ज्ञान दिनुहोस्, मेरो आत्मामा प्रकाश हुन दिनुहोस् ताकि जुन म पढौँ त्यो म बुझ्न सकौँ। इट्स इम्पोर्टेन्ट, किनकि परमेश्वरले तपाईँलाई बुझ्नको लागि अभिषेक गर्नुभएको छ। तपाईँ अभिषिक्त हुनुहुन्छ बुझ्नको लागि। दुनियाँले यो कुरालाई बुझ्न सक्दैन, तपाईँ र म बुझ्न सक्छौँ। सो यु गट टु पे अटेन्सन कि जुन म पढिरहेको छु त्यो म बुझौँ, नत्र भने पढ्न बेकार छ। त्यसैले यहाँ म जुन तपाईँलाई भनिरहेको छु यदि तपाईँले यसलाई घरमा लगेर बुझ्नलाई कोसिस गर्नुहुन्छ भने तपाईँलाई एक एक लाइनमा धेरै कुरा तपाईँले पाउनुहुनेछ, धेरै कुरा पाउनुहुनेछ जसबाट तपाईँको पुरा जिन्दगी के हुन सक्नेछ, परिवर्तन हुन सक्नेछ। तपाईँ हुनुहुन्छ के एकअर्कालाई सोध्नुहोस् हो के बुझ्न सिक्दै हुनुहुन्छ? त्यसैले हुन्छ जाउँ। आज हाम्रो टपिक छ सत्यनिष्ठा। प्रेज द लर्ड। राइटियसनेस के हो? राइटियसनेस। र जसै मैले पहिला भनेको थिएँ कि यदि तपाईँसँग सत्यनिष्ठाको सही समझ छैन भने तब तपाईँले एउटा असली क्रिस्चियन जीवन जिउनु हुने छैन। यो यति धेरै जरुरी छ। यदि तपाईँसँग असली सत्यनिष्ठको समझ छैन भने तब तपाईँ एउटा असली ख्रिस्टीय जीवन जिउनु हुने छैन। यदि तपाईँसँग सत्यनिष्ठको सही समझ छैन भने तब तपाईँलाई लाग्नेछ कि तपाईँको स्थितिमा यदि पास्टर आइजेक उहाँले प्रार्थना गर्नुभयो भने तब स्थिति बदलनेछ, तपाईँ गर्नुहुनेछ भने बदलने छैन। त्यो कुन कारणले हो? किनकि त्यो व्यक्तिसँग सत्यनिष्ठको समझ छैन। प्रेज द लर्ड। हालेलुया। यदि तपाईँसँग सत्यनिष्ठको समझ छैन भने तब तपाईँलाई लाग्नेछ यो कोही अरू चाहिन्छ मलाई मेरो जिन्दगीलाई बदल्नको लागि। तपाईँलाई लाग्छ हो म घाटोमा छु। त्यसैले सत्यनिष्ठको समझ धेरै नै जरुरी छ। सो तयार हुनुहुन्छ? सो पहिलो प्रश्न छ कि सत्यनिष्ठा आखिरमा हो के? वाट इज राइटियसनेस? यु नो जब तपाईँले ख्रिस्टीयतालाई बुझ्नुहुनेछ तब तपाईँले थाहा पाउनुहुनेछ जुन वस्तुलाई संसारले खोजिरहेको छ त्यो परमेश्वरले हामीलाई सिद्धमा दिनुभएको छ। प्रेज द लर्ड। मानिसहरूको सबैभन्दा ठुलो एम के हो लाइफमा? मलाई थाहा छैन तपाईँले कहिले बसेर सोच्नु भएको छ कि छैन। मानिसहरूको सबैभन्दा ठुलो उद्देश्य हो कि ऊ के बन्जाओस्? परमेश्वर। मानिस परमेश्वर बन्न चाहन्छ। बुझ्नुभयो के? मानिस के बन्न चाहन्छ? यही कारणले गर्दा हो कि ऊ मर्न चाहँदैन, ऊ सधैँ चाहन्छ जिउन। उनीहरूले यसै किन बनायो? जब मेरो मनमा हुने त चिसो हावा लिउँ, जब मेरो मन हुन्छ गर्मी हावा लिउँ। के बन्न चाहन्छ? परमेश्वर। ऊ आफ्नो इच्छाले जिउन चाहन्छ। बच्चाहरू चाहन्छन् उनीहरूले भनेको आम्बुवाले सुन्नुहोस्, आम्बुवा चाहन्छन् उनीहरूले भनेको बच्चाहरूले सुन्नुहोस्। तपाईँ एकअर्काको परमेश्वर बन्न चाहन्छ। शैतानले के चाहन्छ? परमेश्वर बन्न। यही कारणले त हो नि ऊ कहाँ गयो? स्वर्गमा। उसले के भन्यो? अब म को हुँ? परमेश्वर। र उसले त्यही सोच केमा हालिदियो? उसले पाएको विद्रोही सन्तानहरूमा। प्रेज द लर्ड। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यसैले मानिसहरूको अल्टिमेटम के हो? परमेश्वर बन्न। तब मानिसहरूले के खोजिरहेको छ? नागमणि खोजिरहेको छ, अमृत खोजिरहेको छ, नयाँ नयाँ तरिकाहरू खोजिरहेको छ, तान्त्रिकहरू हो, अरूको रगतहरू पिइरहेको छ। उनीहरूलाई लाग्छ हो उनीहरूले सिद्धता पाउनेछ, यो हुनेछ।
त्यो हुनेछ। बुझ्नुभयो नि तपाईहरुले? उनीहरुको एम के हो? परमेश्वर बन्न। बट जुन दिन तपाई ख्रीष्ट बन्नुहुन्छ, प्रभुले तपाईलाई के दिनुहुन्छ? अनन्त जीवन फ्रीमा। प्रेज द लर्ड, हालेलुया। आई लभ, जब यी चीजहरुको बारेमा सोच्दछु तब भन्दछु वाव, यिनीहरु फाल्तुमा आफ्नो टाइम खराब गरिरहेका छन्। मसँग आओ, म डीप लाइनको प्रार्थना दिन्छु नि, हैन? सोचेर हेर्नुहोस्, जो संसारले खोजिरहेको छ, जो संसार बन्न चाहिरहेको छ, परमेश्वरले हामीलाई के दिने भनिसकेको छ? केवल उद्धार ग्रहण गरेर सेकेन्डमा तपाईले के पाउन सक्नुहुन्छ? अनन्त जीवन। सेकेन्डमा तपाईले प्रार्थना गर्नुहुन्छ, यसो मेरो प्रभु र मेरो स्वामी हुनुहुन्छ, तपाईसँग के आइपुग्यो? अनन्त। सेकेन्डमा। त्यसको लागि यिनीहरु यति धेरै कोसिसहरु गरिरहेका छन् कि बुढो नहोस्। त्यो क्रिमहरु बनाउँदैछन्, एजलेसनेसको क्रिम लगाऊ ताकि बुढो नहोस्। तर म भन्दैछु, अरे वाव, ख्रीष्टमा आऊ। हामी केमा आइपुगेका छौं? एजलेसनेसमा। हामी बुढो हुँदैनौ। प्रेज द लर्ड, हालेलुया। सोचेर हेर्नुहोस्, उनीहरूले यति धेरै पैसा लगाइरहेका छन्, उनीहरूले यति धेरै खोज गरिरहेका छन्, र प्रभुले हामीलाई त्यो चीजहरु किन दिइरहनु भएको छ? फ्रीमा। सोचेर हेर्नुहोस्। यदि तपाईले यस्तो सोच्नुहुन्छ भने तपाईले थाहा पाउनुहुन्छ यो विश्वासमा के छ। यो विश्वासभित्र यदि यो विश्वासले तपाईले वास्तवमा के गर्नुहुन्छ भने जिउन सुरु गर्नुहुन्छ भने, वास्तवमै जिउन सुरु गर्नुहुन्छ भने, प्रेज द लर्ड, हालेलुया। हेलो, हुनुहुन्छ के? तपाईले भन्नुहुन्न 40 वर्षमा मेरो घोडाहरू लड्खडाइरहेको छ। तपाईले सोच्न सक्नुहुने छैन। तपाईले भन्नुहुन्छ म त बुढो भए। बुढो हुनु भएर तपाईसँग के छ? अनन्त जीवन। प्रेज द लर्ड। किन छ त्यो? किन मानिसहरू यस्तो सोचिरहेका छन्? किन ख्रीष्टमा भएकाहरू पनि यस्तो सोचिरहेका छन्? किनकि उनीहरूलाई थाहा छैन आखिरमा सत्यनिष्ठ हो के। उनीहरूसँग सत्यनिष्ठको सहमत छैन। प्रेज द लर्ड। सत्यनिष्ठको सहमत। एकअर्कालाई भन्नु सत्यनिष्ठको सहमत। तब के बुझ्नु हुनेछ? दुनियाँलाई देख्न दिनुहोस् कि हामीसँग के छ। प्रेज द लर्ड। दुनियाँलाई समाधान चाहिन्छ। के चाहिन्छ? समाधान हामीसँग छ। तर हाम्रो जिन्दगीबाट देखिनुपर्छ। हाम्रो आफन्तहरूलाई देख्नुपर्छ, हाम्रो छिमेकीहरूले देख्नुपर्छ कि वाव, यो वचनहरूले हाम्रो जीवनमा काम गरिरहेको छ। सो हरेकले त्यो चिज चाहिन्छ जसले के गरिरहेको छ? काम गरिरहेको छ। हरेक मानिसहरूले खोजिरहेको छ समाधान। प्रेज द लर्ड। तब हामीले उनीहरूलाई के दिनु छ? समाधान। हामीले यो जीवन जिएर देखाउनु छ जुन परमेश्वरले हामीलाई केमा दिनुभएको छ? सिधैमा। प्रेज द लर्ड। केमा दिनुभएको छ? सिधैमा। ब्युटिफुल। प्रेज द लर्ड। हाँस्नुहोस्, हा भन्नुहोस्, सत्यनिष्ठको समझ। यो धेरै जरुरी टपिक हो है। प्रेज द लर्ड। ओके, तयार हुनुहुन्छ? हुन्छ। त्यसैले सत्यनिष्ठा परमेश्वरको त्यो स्वभाव हो जसले उनीहरूको चरित्रलाई र उनीहरूको काम गर्ने तरिकालाई बुझाउँदछ। डेफिनेसन सत्यनिष्ठाको के हो? सत्यनिष्ठा परमेश्वरको त्यो स्वभाव हो जसले उसको चरित्रलाई र काम गर्ने तरिकाहरूलाई सम्झाउँदछ। दुनियाँमा सत्यनिष्ठा एउटा विषय होइन। उनीहरूले यसको धेरै कुराहरू गर्दैनन्। उनीहरूको लागि ठुलो विषय होइन यो, किनकि उनीहरूको हिसाबमा जुन सही र गलतको तरिका छ त्यो परमेश्वरको हिसाबबाट होइन, उनीहरूको आफ्नै हिसाबमा हो जुन उनीहरू सहमत हुन्छन्। जस्तै मान्नुहोस् कुनै देशहरू छन् जहाँ उनीहरूले भनेका छन् कि यदि तपाईँ एउटा पुरुष हुनुहुन्छ र पुरुषसँग विवाह गर्नुहुन्छ भने तब सही हो, र यदि तपाईँ एक महिला हुनुहुन्छ र एउटा महिलासँग विवाह गर्नुहुन्छ भने सही हो। तर केही देशहरूमा यदि तपाईँ एउटा पुरुष हुनुहुन्छ र पुरुषसँग विवाह गर्नुहुन्छ भने त्यहाँ के पाउनुहुनेछ? त्यहाँ मृत्युको सजाय पाउनुहुनेछ। त्यसैले मानिसहरूको लागि जुन म तपाईँलाई भन्दैछु उति धेरै जरुरी छैन। उनीहरूको हिसाबमा के हो? जुन मेजोरिटीले भन्छ त्यो सही हो। अब यसको मतलब यो होइन कि जुन मेजोरिटीले भन्दछ त्यो सधैँ गलत नै हुन्छ। कहिलेकाहीँ मेजोरिटी सही पनि हुन सक्छ, तर मोस्ट अफ द टाइम मेजोरिटी के हुन्छ? गलत। त्यसैले उनीहरूको लागि यी चिजहरूको जुन डेफिनेसन मैले तपाईँलाई दिएको छु, पास्टरले हामीलाई दिनुभएको छ, त्यो धेरै जरुरी कुरा होइन।
उनीहरूको लागि सही अथवा गलत परमेश्वरको दृष्टिकोणबाट होइन। उनीहरूको लागि त परमेश्वर हुँदै हुनुहुन्न, त्यसको कुनै मापदण्ड छैन। उनीहरूको हिसाबमा हामीहरू जुन बसेर सही मान्छौँ त्यो के हो? सही हो। हामीहरू बसेर जुन मान्दछौँ जुन गलत छ त्यो के हो? गलत हो। प्रेज द लर्ड। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? तर सत्यनिष्ठ के हो? परमेश्वरको स्वभाव, जसले परमेश्वरको चरित्रलाई देखाउँदछ, जसले परमेश्वर काम गर्ने तरिकालाई सम्झाउँदछ। यसलाई हामी के भन्दछौँ? इट इज कल्ड द राइटियसनेस अफ गॉड। यसलाई हामी भन्दछौँ परमेश्वरको सहीपन, परमेश्वरको सहीपन। यसलाई हामी भन्दछौँ परमेश्वरको सधैँ सही गर्नेको र सही हुनेको योग्यता। ओ बोय, यानी जुन परमेश्वरले सोच्नुहुन्छ त्यो सही हो, जुन परमेश्वरले भन्नुहुन्छ त्यही सही हो, जुन परमेश्वरले गर्नुहुन्छ त्यही सही हो। परमेश्वर कहिले पनि गलत हुन सक्नुहुन्न। यसलाई हामी के भन्दछौँ? सत्यनिष्ठा। परमेश्वर झुटो बोल्न सक्नुहुन्न। किन बोल्न सक्नुहुन्न? किनकि उहाँ जुन भन्नुहुन्छ त्यो यो भन्दा अगाडि कि मान्नुहोस् कुनै पंखा छ, परमेश्वर भन्नुहुन्छ एसी छ, तपाईँ भन्नुहुन्छ होइन परमेश्वर यो एसी होइन। तपाईँ परमेश्वरसँग जब घुम्नुभयो तपाईँले थाहा पाउनुभयो पंखा केमा बदलेको छ? एसीमा। त्यसलाई हामी के भन्दैछौँ? सत्यनिष्ठा, परमेश्वरको स्वभाव, परमेश्वरको काम गर्ने तरिका, परमेश्वरको सोच्ने तरिका, परमेश्वर जुन बोल्नुहुन्छ त्यो सबै के हो? सही हो। प्रेज द लर्ड। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ तपाईहरु? त्यसलाई हामी के भन्दैछौँ? सत्यनिष्ठा, परमेश्वरको स्वभाव, परमेश्वरको स्वभाव, सधैँ सही गर्ने योग्यता, सधैँ सही सोच्नेको योग्यता, सधैँ सही बोल्नेको योग्यता। सोचेर हेर्नुहोस्, र मानिसहरूले यही चाहन्छन्। मानिसहरूले यो चाहन्छन् कि उनीहरू सधैँ नै सही निर्णय लिन सकोस्। इनफ्याक्ट शैतानले पनि चाहन्छ उसले सधैँ सही निर्णय लिन सकोस्। कतिजनाले मेरो कुरा बुझ्नुभयो? जब उसले येशू ख्रीष्टलाई मारे तब उसले भने धेरै ठुलो राम्रो काम गरे, अब उसले म मार्नेछु, पुरा दुनियाँ मेरो हुनेछ। उसले त्यही थाहा पाए, उसलाई सबै लपटेको छ उसले त्यहाँ। चोरले पनि चाहन्छ उसले हरेक पिछोडी खोल्न सकोस्। मानिसहरू हो जसले यो चाहन्छ कि उसले सधैँ नै सही सोच्न सकोस् उसको हिसाबले, जसमा परमेश्वरको कुनै लेनदेन छैन। चोरले पनि यो चाहन्छ ऊ सधैँ नै त्यो घरमा घुस्न सकोस् जहाँ सबैजना सुतिरहेको हुन्छ। उसले चाहन्छ ऊ जति धेरै बेर चोरोस् कोही पनि नउठोस्। चोरसम्मको यो इच्छा छ। उसले घुस लिइरहेको हुन्छ, उसले लाग्छ कहीँ पनि क्यामेरा नलागोस्। बट यो सब उसको के हो? आफ्नो हिसाबले। तर यहाँ परमेश्वर हुनुहुन्छ जसले सधैँ नै सही सोच्नुहुन्छ, जसले सधैँ नै सही बोल्नुहुन्छ, जसले सधैँ नै सही गर्नुहुन्छ। यो के हो? परमेश्वरको स्वभाव। यो धेरै नै ठुलो उच्च स्ट्यान्डर्ड हो। कोही पनि मानिस र कोही पनि प्राणी यो स्ट्यान्डर्डलाई पाउन सक्दैन। तपाईँ र म आफ्नो तरिकाले, कुनै पनि तरिका हामीसँग छैन कि हामी के बन्जाओस्, यो तरिकाले बन्जाओस् कि सधैँ नै सही सोचोस्, सधैँ नै सही गरोस्, सधैँ नै सही बोलोस्। मानिसले यो स्तरलाई एचिभ गर्न सक्दैन। कुनै पनि अरू मानिसले हामीलाई त्यो स्तरमा लान सक्दैन। न त हामी लान सक्छौं, न त अरू कुनै दोस्रो व्यक्ति छ, कोही प्रधानमन्त्री, कोही राष्ट्रपति, कोही सेलिब्रिटी हामीलाई त्यो लेभलमा लान सक्दैन। यो स्तर कसको हो? परमेश्वरको। र परमेश्वरले के गर्नुभयो? आफ्नो दयामा, ओ हालेलुया, आफ्नो दयामा उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो, जसले हामीलाई कहाँ लानुभयो? यो स्तरमा लानुभयो। प्रेज द लर्ड। हालेलुया, हालेलुया। हेलो, मसँग हुनुहुन्छ के? हुनुहुन्छ? सत्यनिष्ठ, परमेश्वरको स्वभाव। कसको स्वभाव? र कुनै पनि मानिस आफूले आफै यहाँ पुग्न सक्दैन। इट्स टु हाई, इट्स टु हाई। यो धेरै उच्च लेभल हो। हुन्छ, पढ्नेछौँ रोमी 5:17 यहाँ हिन्दीको गलत ट्रान्सलेसन छ, त्यसैले यसमा त्यति धेरै ध्यान नदिनुहोस्। जब एउटा मानिसको अपराधको कारण
मृत्युले त्यो एकद्वारा राज्य गर्यो। त्यहाँ लेखेको छ जो मानिसले अनुग्रही र सत्यनिष्ठको वरदान प्राप्त गर्दछ, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र सत्यनिष्ठताका सिद्धको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनको राज्य गर्नेछन्। तर इङ्ग्लिसले हामीले यो आइडिया दिँदैन। इङ्ग्लिसमा लेखिएको छ, यदि म नेपालीमा भन्छु भने, जबकि एकजना मानिसको अपराधको कारण मृत्युले त्यो एकद्वारा राज गर्यो भने तब जो मानिसहरू अनुग्रहको प्रशस्तता र सत्यनिष्ठको उपहारलाई ग्रहण गर्छ भने यसको अर्थ त्यो हुन्छ, उसले भनेन कि अनुग्रहको प्रशस्तता र सत्यनिष्ठको प्रशस्तता। सुन्नुहुँदैछ? किनकि उनीहरूले के लेखेको छ, अनुग्रह र सत्यनिष्ठताको वरदानहरूलाई प्रशस्तता ग्रहण गरोस्। यानि उनीहरूले भन्न कोसिस गरिरहेका छन् सत्यनिष्ठताको पनि एउटा मात्रा छ। होइन, सत्यनिष्ठताको मात्रा छैन, अनुग्रहको मात्रा छ। अब इङ्ग्लिसमा के लेखिएको छ? अबन्डेन्स अफ ग्रेस लेखिएको छ, अनुग्रहको प्रशस्तता। तर के लेखेको छ? गिफ्ट अफ राइटियसनेस, सत्यनिष्ठाको उपहार। के हो? सत्यनिष्ठाको उपहार। किनकि कोही मानिस सत्यनिष्ठतामा बढ्न सक्दैन। तपाईँ सत्यनिष्ठामा बढ्न सक्नुहुन्न। कुनै पनि एउटा विश्वासी अरू विश्वासी भन्दा सत्यनिष्ठतामा बडा हुन सक्दैन। प्रेज द लर्ड। ओ बोय, जसै दुईटा कुकुर छन्, तपाईँ एउटा कुकुरले भन्न सक्दैन म तिमी भन्दा ठुलो कुकुर हुँ। दुईटै नै कुकुर हो, ठिक हो नि? होइन कि तिमी कुकुर होइन, तिमी आधा बिरालो हौ, म पुरै कुकुर हुँ, तिमी आधा कुकुर हौ। होइन, यो हुन सक्दैन। दुवै कुकुर के हो? पुरै कुकुर हो। के हो? जबदेखि जन्म्यो तबदेखि के हो? पुरै कुकुर। जबसम्म मर्छ तबसम्म के हो? पुरै कुकुर। प्रेज द लर्ड। तब सत्यनिष्ठा के हो? स्वभाव। के हो? स्वभाव। के हो? स्वभाव। यो स्वभाव तपाईँ भित्र कहिले आउँछ? जब तपाईँ नयाँ गरी जन्मनुहुन्छ, जब तपाईँ आफ्नो मुखले भन्नुहुन्छ कि येशू मेरो प्रभु हुनुहुन्छ, येशू मेरो स्वामी हुनुहुन्छ, यो स्वभाव तपाईँ भित्र आउँदछ। प्रेज द लर्ड। हालेलुया। सोचेर हेर्नुहोस्, यो स्वभाव तपाईँ भित्र आउँदछ। इसलिए यहाँबाट तपाईँ के भन्न सक्नुहुन्छ कि सत्यनिष्ठा के हो? उपहार। बोल्नुहोस्, सत्यनिष्ठा उपहार हो, कामबाट मिल्दैन। कसैले भन्नुहोस् कि हो होइन म धेरै पढाइ लेखाइ गर्नेछु र सधैँ नै सही सोच्नेछु, सधैँ नै सही बोल्नेछु, सधैँ नै सही गर्नेछु, यो पोसिबल छैन। यो धेरै नै उच्च स्तर हो। कुनै पनि मानिस आफूले आफै त्यहाँ पुग्न सक्दैन। कुनै दोस्रो मानिसलाई हामीलाई त्यहाँसम्म लान सक्दैन। यो सबै को द्वारा हुन सक्छ? जब परमेश्वरले उसलाई के गर्नुभएको होस्, उपहार जसरी हामीलाई दिनुहुन्छ। प्रेज द लर्ड। सो तपाईले देख्न सक्नुहुन्छ सत्यनिष्ठ के हो? उपहार हो। सत्यनिष्ठ उपहार हो। त्यसैले कसैले पनि तपाईले यो दिन सक्दैन। सुन्दै हुनुहुन्छ तपाईहरु? बुझ्नुभयो तपाईहरुले? केवल कोसँग छ यो? परमेश्वरसँग। र परमेश्वरले हामीलाई यो कोद्वारा दिनुभयो? येशू ख्रीष्टद्वारा। सुसमाचार के हो? सुसमाचार के हो? सुसमाचार हो त्यो सन्देश जुन परमेश्वरले विश्वलाई येशू ख्रीष्टद्वारा दिनुभयो। जुन परमेश्वरले सोच्नुहुन्छ, जुन उहाँको विचार हो, जुन उहाँको उद्देश्य हो, जुन उहाँको सपना हो, त्यो सब के हो? सुसमाचार जुन परमेश्वरले कोद्वारा दिनुभयो? येशू ख्रीष्टद्वारा हामीलाई दिनुभयो। त्यो के हो? सुसमाचार। प्रेज द लर्ड। हुनुहुन्छ के? हेलो, बुझ्दै हुनुहुन्छ? त्यसैले सत्यनिष्ठ के हो? परमेश्वरको स्वभाव। के हो? सत्यनिष्ठा हो परमेश्वरको सधैँ सही हुने योग्यता। सधैँ भन्नुहोस्, सधैँ। खुसी भएर भन्नुहोस्, सधैँ सधैँ। र सत्यनिष्ठा के हो? उपहार। कुनै मानिसले हामीलाई दिन सक्दैन, कुनै धर्मले हामीलाई दिन सक्दैन, कुनै डिग्रीले हामीलाई यो दिन सक्दैन। मैले तपाईलाई सधैँ भनेको छु, म बुद्धिमान यो कारणले छैन कि म पढे लेखेको छु। म बुद्धिमान यस कारण छु किनकि मलाई वचन थाहा छ। यसको मेरो पढाइसँग कुनै लेनदेन छैन। हो, लेनदेन छ कि पढाइ लेखाइले मलाई यी चिजहरू बुझ्नलाई धेरै मद्दत गर्यो, बुझ्नलाई मद्दत गर्यो। र पढाइ लेखाइले इनफ्याक्ट मलाई केही पनि दिएन। हो, बुझ्नलाई के गर्यो? मद्दत गर्यो। यदि म पढाइ लेखाइ नभएको भए सायद मैले यी चिजहरूलाई त्यति धेरै गहिराइसँग बुझ्न सक्दैन थिएँ होला। यसकारण पढाइ लेखाइ जरुरी छ। यदि तपाईलाई पढाइ लेखाइ नै सबै कुरा हो भनेर लाग्छ भने तब समस्या छ। पढाइ लेखाइ धेरै जरुरी छ, धेरै जरुरी छ। यदि पढाइ लेखाइ गर्नुभएको छैन भने जुन म यो चिजहरूलाई बुझाइरहेको छु त्यो तपाईले बुझ्न गाह्रो हुन्छ। तर यसको मतलब यो होइन कि पढाइ लेखाइले तपाईलाई ग्यारेन्टी दिन्छ यो तरिकाको जिन्दगीलाई जिउनलाई। प्रेज द लर्ड। हालेलुया।
धेरैलाई यो थाहा छैन, त्यसैले पुरा जिन्दगी के गर्दछ, केवल पढाइ लेखाइ। आमाबाले भन्नुहुन्छ छोरा केवल पढाइ लेखाइ गर, चर्च नजाऊ, तिमी पढ तर बाइबल नपढ। कि यो बच्चा पढाइ लेखाइ गरेर सधैँ ठिक सोच्न सक्दैन, सधैँ ठिक बोल्न सक्दैन, सधैँ ठिक गर्न सक्दैन। यही कारणले गर्दाखेरि हो आखिरमा बम कसले बनाउँदछ, अनपढले कि पढाइ लेखाइ गरेकोले। त्यसैले पढाइ लेखाइ गरे पनि उनीहरूले के गरेको छ, दुनियाँको नोक्सान। पढाइ लेखाइ धेरै नै जरुरी छ, बट पढाइ लेखाइको जरुरी किन छ, यो चिजहरू ताकि तपाईँले आफ्नो पढाइ लेखाइलाई के गर्न सक्नु भएको होस्, ठिक दिशामा प्रयोग गर्न सक्नु भएको होस्। प्रेज द लर्ड, हालेलुया, हालेलुया। त्यसैले सत्यनिष्ठ के हो, उपहार। भन्नुहोस् सत्यनिष्ठ के हो, उपहार। सत्यनिष्ठ उपहार हो जो कसले दिनुभयो, परमेश्वरले। त्यसैले सत्यनिष्ठलाई हामी के गर्दछौँ, ग्रहण गर्दछौँ। सत्यनिष्ठलाई ग्रहण गर्नुपर्छ कि ती मानिसहरू जसले बहुताइको अनुग्रह र सत्यनिष्ठ रूपी उपहार बहुताइसँग ग्रहण गर्दछ। हिन्दीमा लेखेको छ वरदान, तर म वरदान शब्द जानबुझिकन प्रयोग गरेको छैन। म त्यसलाई के लेखिरहेको छु, उपहार। किनकि उपहारको लागि तपाईँ के पनि गर्नुहुन्न, गर्नुहुन्छ के? हेलो, यदि तपाईँको विवाह छ, कसले तपाईँलाई के दिन्छ, तपाईँले भन्नुहुन्न मलाई यो दिनुहोस्, उसको इच्छा हुन्छ देओस् या नदेओस्। उपहार, उपहारमा तपाईँको के पनि छैन। उपहार कसको इच्छामा छ, दिनेवालाको इच्छामा। प्रेज द लर्ड। त्यसको लागि तपाईँले केही गर्नु आवश्यक छैन। छ के उपहारको लागि के गर्नुपर्छ, उपहार के हो, उपहार हुन्छ। हामी हेर्नुहोस् यहाँ लेखेको छ केही कुरा, रोमी 4 अध्याय 1 पद। त्यसकारण हामी के भनौँ, अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमले के पाउनुभयो, धेरै इम्पोर्टेन्ट हुन्छ, अघि हेर्नेछौँ। किनकि यदि अब्राहम कामद्वारा सत्यनिष्ठ ठहराइन्थ्यो भने तब उनलाई घमण्ड गर्ने ठाउँ हुन्थ्यो, तर परमेश्वरको अगाडि त होइन। जुन मैले भर्खर तपाईँलाई भने कि तपाईँले सत्यनिष्ठलाई आफ्नो कामद्वारा पाउन सक्नुहुन्न। अब्राहमले पनि सत्यनिष्ठलाई आफ्नो कामद्वारा पाउन सकेन, उसले पाएन। यहाँ जस्टिफाई गरेको छ, वास्तवमा के हो, त्यही शब्द छ जुन राइटेसनको निम्ति युज गरेको छ। यही कारणले गर्दाखेरि यहाँ हिन्दी र नेपालीमा धर्मी लेखेको छ। हामी त्यसलाई के भन्दछौँ, सत्यनिष्ठ। थाहा छ नि हाम्रो भाषा। ओके, नेक्स्ट। पवित्र शास्त्रले के भन्दछ कि अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति सत्यनिष्ठा भनियो। प्रेज द लर्ड। के गरियो, सत्यनिष्ठा गनियो। यानी परमेश्वरले उसको खातामा के हालिदिनु भयो, सत्यनिष्ठा। किन हाल्नुभयो, किनकि उसले के गर्यो, विश्वास। के गर्यो, विश्वास। प्रेज द लर्ड, हालेलुया। त्यसैले पवित्र शास्त्रले के भन्दछ कि अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति सत्यनिष्ठा गनियो। परमेश्वरले उसलाई सत्यनिष्ठा के गर्नुभयो, एउटा क्रेडिट जसरी उसले विश्वास गर्यो र परमेश्वरले उसलाई के दिनुभयो, सत्यनिष्ठा। यो सत्यनिष्ठा उसले आफ्नो कामद्वारा पाएन, जसै अहिले हामी देख्दैछौँ। 4औं पद। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। यहाँ दान लेखिएको छ, इङ्ग्लिसमा के लेखेको छ, ग्रेस। त्यसैले हाम्रो आफ्नो मेहनत गरेको भए र हामीले के पाएको भए, सत्यनिष्ठा। तब हामी त्यसले उपहार भन्दैन थियौँ, के भन्दथ्यौँ, हक भन्थ्यौँ, जुन भर्खर हामीले पढ्यौँ। सत्यनिष्ठा के हो, एक उपहार। बुझ्दै हुनुहुन्छ तपाईँले त्यहाँ के भन्ने कोसिस गरिरहेको छ। यदि हाम्रो कामद्वारा हामीले पाएको भए हामीले के भन्थ्यौँ, यो मेरो हक हो, यो मेरो कमाई हो, यो उपहार हुने थिएन। प्रेज द लर्ड। नेक्स्ट। तर जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई सत्यनिष्ठ ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस मानिसको विश्वास सत्यनिष्ठ गनिन्छ। प्रेज द लर्ड। त्यसैले यो सत्यनिष्ठ हामीले कामद्वारा पाउन सक्दैनौँ, कसैले पनि हामीलाई यहाँसम्म लगेर जान सक्दैन। यो कहाँबाट आउनुपर्छ, एउटा उपहार जसरी। किनकि धेरैजना मानिसहरू जसले आफूले सत्यनिष्ठ ठहराउँछन्, हो म राम्रो छु, यसैले प्रभुले मलाई आशिष दिनुभयो। होइन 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 होइन, परमेश्वरले हामीलाई यो कारणले आशिष दिनु भएन कि हामी राम्रा छौँ, यो उहाँको सत्यनिष्ठा हो। उहाँले हामीलाई के दिनुभयो, उपहार। प्रेज द लर्ड, हालेलुया। तपाईँ धेरै बुद्धिमान हुनुहुन्थ्यो, यस कारणले गर्दा सही सोच्न सक्नुहुन्थ्यो। त्यो होइन, परमेश्वरको योग्यता हो जुन हामी भित्र के गरिरहेको छ, काम गरिरहेको छ। प्रेज द लर्ड। यो परमेश्वरको उपहार हो। भन्नुहोस्, सत्यनिष्ठ परमेश्वरको उपहार हो, सत्यनिष्ठ परमेश्वरको उपहार हो। नेक्स्ट। जसै परमेश्वर कर्म बिना नै सत्यनिष्ठ ठहराउनुहुन्छ, यी वचनद्वारा दाउदले धन्यका भन्छन्। प्रेज द लर्ड। ठिक छैन हैन? त्यसैले यो सत्यनिष्ठ तपाईँले कामद्वारा पाउन सक्नुहुन्न। तपाईँलाई थाहा छ, धर्म आफै एउटा सत्यनिष्ठमा विश्वास गर्दछ।
जब हामी प्रार्थना गर्दछौँ, प्रभु मैले गरिबहरूलाई दान दिए, प्रभु मैले कहिले पनि कसैको खराबी गरेन प्रभु, यसकारण मेरो लागि राम्रो हुनुपर्छ प्रभु, यो सत्यनिष्ठा होइन। यो धर्मको भाषा हो जुन तपाईँले आफ्नो कर्मलाई याद दिलाउँदै हुनुहुन्छ र परमेश्वर अघि खडा भएर बोल्दै हुनुहुन्छ कि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् किनकि तपाईँले कर्म गर्नुभयो। अब हामीलाई थाहा छैन तपाईँले गरिबहरूलाई सहायता सिटमा नाम लेखाउनलाई गर्नुभएको थियो कि कसलाई थाहा छ। र यदि तपाईँले ती कामहरूलाई याद दिलाउँदै हुनुहुन्छ र परमेश्वरले डिसाइड गर्नुहुनेछ कि त्यो काम कुन लेभलमा छ। प्रेज द लर्ड। त्यसैले यहाँ के भनेको छ, कोही पनि मानिस आफ्नो कामको साथ लिएर परमेश्वर अगाडि प्रशंसा गर्न सक्दैन। मलाई थाहा छैन तपाईँले किन गर्नुभयो। प्रेज द लर्ड। सत्यनिष्ठा के हो? उपहार। जुन दाउदले पनि भनेको छ त्यो धन्य हो। अब्राहमले पनि सत्यनिष्ठा पायो। त्यसैले सत्यनिष्ठा हामीले आफ्नो कर्मद्वारा पाउन सक्दैनौँ। प्रेज द लर्ड। हुन्छ हामी जानेछौँ, हामी रोमीको 5 अध्याय 1 पद जानेछौँ। यसै कारण विश्वासद्वारा सत्यनिष्ठ ठहरिएर, त्यसैले एउटा अर्को कुरा, धेरै ठुलो कुरा, धेरै सरल छ जो म तपाईँलाई भन्ने छु। तपाईँले भन्नुहुनेछ हो पास्टर थाहा हुनुपर्छ, मलाई थाहा छैन किन ध्यान दिएन। धेरै सरल छ यो कुरा कि परमेश्वरले सत्यनिष्ठा कसलाई दिनुभयो। प्रश्न, पापीहरूलाई कि क्रिस्चियनहरूलाई? क्रिस्चियनहरूलाई होइन। परमेश्वरले सत्यनिष्ठा कसलाई दिनुभयो? पुरा विश्वलाई। प्रेज द लर्ड। हेलो, धेरै जरुरी छ। सानो सानो कुरा छ जसले धेरै ठुलो फरक पार्न सक्छ। तब भर्खर हामीले भन्यौँ कि सत्यनिष्ठा के हो? उपहार। र परमेश्वरले त्यो उपहार कसलाई दिनुभयो? पुरा विश्वलाई। हुन्छ, पढ्नेछौँ। यसै कारण विश्वासद्वारा सत्यनिष्ठ ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। ओके, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरमा महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। अर्को, जसले यहाँ छोडेर हामी फर्केर आउनेछौँ। पहिला हामी जानेछौँ रोमी 5:17देखि 21मा, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सिद्धको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। अर्को, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार भए, के भए? एक अपराध। कसको अपराध? आदमको। कसको? हेलो, कसको अपराध? आदमको। त्यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने, त्यसरी नै एउटा मानिसको सत्यनिष्ठाको कामले सबै मानिसको, भन्नुहोस् सबै मानिसको, उनीहरूको निम्ति सत्यनिष्ठ ठहराएर जीवन ल्याउँछ। त्यसैले सत्यनिष्ठा परमेश्वरले कसलाई दिनुभयो? सबैलाई, सबै मानिसहरूलाई यहाँ लेखिएको छ नि, होइन? हेलो, इङ्ग्लिसमा के लेखेको छ? इङ्ग्लिसमा के लेखिएको छ? इभन सो बाइ द राइटनेस अफ द वान अफ फ्री गिफ्ट केम अपन अल मेन। एउटै मानिसको सत्यनिष्ठ ठहराएको कारण, एउटै मानिसको सत्यनिष्ठाको कारण त्यो सित्तैको उपहार सबैमा आयो। सबैमा आयो। कसको लागि आयो? सबैको लागि। प्रेज द लर्ड। हालेलुया। त्यसैले सत्यनिष्ठा प्रभुले कसले दिनुभयो? पापीहरूलाई, तपाईँ र मलाई होइन। यो बुझ्न धेरै जरुरी छ। यदि यो बुझ्नुहुन्न भने धेरै कुराहरूलाई जुन तपाईँले जीवनमा जस्टिफाई गर्नुहुनेछ शैतानले घुमाएर जानेछ। त्यसैले यहाँ बुझ्न धेरै जरुरी छ। त्यसैले सत्यनिष्ठ परमेश्वरले कसलाई दिनुभयो? पुरा दुनियाँलाई, क्रिस्चियनलाई होइन। हेलो, अघि पढ्नेछौँ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना सत्यनिष्ठ बनाइनेछन्। बुझ्नुभयो? मेनी। त्यसैले सत्यनिष्ठ परमेश्वरले कसलाई दिनुभयो? पुरा विश्वलाई, पापीहरूलाई। पापीहरू छन् जसलाई परमेश्वरले के दिनुहुन्छ? सत्यनिष्ठा। कसको रूपमा? एउटा उपहारको रूपमा। 20 व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। ओ ग्लोरी। 21 यस हेतुले कि जसरी पापले मृत्युमा, ओहो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले सत्यनिष्ठ ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। प्रेज द लर्ड। त्यसैले यहाँ के भनेको छ? परमेश्वरले सत्यनिष्ठ कसलाई दिनुभयो? पुरा विश्वलाई। हामीहरूलाई होइन जो क्रिस्चियन छौँ। त्यसैले प्रश्न छ हामीले के पायौँ? हाम्रो प्रश्न छ हामीले के पायौँ त? हेलो, हेलो, जब हामी जन्म्यौँ मानिस जसरी, कि हामीलाई मानिसको जीवन दियो कि मानिसको जीवन जसरी जन्म्यौँ? तपाईँ ठिक हुनुहुन्छ, किनकि दिनको लागि तपाईँ हुनु त पर्ने थियो। तपाईँ त हुनुहुन्थेन, तपाईँ त जन्मनु भयो। अरे, यदि तपाईँलाई जीवन दिइन्थ्यो भने
तपाईँले त्यसको लागि जीवित हुनु पर्थ्यो। कतिजनाले मेरो कुरा बुझ्नुभयो अरे? यदि म उपहार दिउँ तब त्यहाँ मानिसलाई हुनुपर्छ। उसले भन्छ मलाई जीवन दिएको छ। अरे जीवन दिएको भए तिमी कहाँ थियौ र? उसलाई जीवन कसरी दिन्थ्यौ? त्यो मानिस छँदै थिएन। तब उसले जीवन दियो कि ऊ जीवन साथ पैदा भयो, जीवनसँग जन्म्यो? त्यसै दिस इज सो बिग। प्रार्थना गर्दछु तपाईँले बुझ्नुहोस्, सो बिग। त्यसरी नै सत्यनिष्ठा उपहारको रूपमा कसलाई दियो? पापीलाई। कसलाई दियो? किनकि पापी त्यहाँ थियो। तर तपाईँ र म जो ख्रिस्ट प्रभुमा छौँ त्यो को हो? नयाँ सृष्टि, नयाँ प्राणी जो पहिला कहिले पनि छँदै थिएन। तब तपाईँ भन्नुहुन्छ कि येशू प्रभु मेरो प्रभु र स्वामी हुनुहुन्छ। तब हामी केमा जन्मदछौँ? सत्यनिष्ठको साथ जन्मदछौँ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। हामी केमा जन्मदछौँ? सत्यनिष्ठाको साथ। त्यसैले सत्यनिष्ठा एउटा उपहार कसको लागि हो? पुरा दुनियाँको लागि। र तपाईँ र मेरो लागि त्यो उपहार होइन। तपाईँ र म को हौं? तब हामी नयाँ गरी जन्म्यौं। हामी त्यसमा के भएका छौं? जन्म। यही कारणले गर्दा हो कि बाइबलले भन्दछ वी हैव बिकम द राइटियसनेस इन क्राइस्ट जीसस। हामी ख्रिस्ट येशूमा के बनेका छौं? परमेश्वरको सत्यनिष्ठा बनेका छौं। ग्लोरी। हामी अलरेडी के छौं? हामीसँग पहिला नै योग्यता छ। परमेश्वर जसरी सोच्ने, परमेश्वर जसरी बोल्ने र परमेश्वर जसरी काम गर्ने। जब हामी नयाँ गरी जन्म्यौं तब हामी यो योग्यतासँग जन्मेका थियौं। ग्लोरी। तपाईँ र मलाई त्यो सत्यनिष्ठा ग्रहण गर्नलाई जरुरी छैन। तपाईँ र मलाई त्यो सत्यनिष्ठा माग्नलाई जरुरत छैन। जसै तपाईँ र मैले भन्यौं कि येशू प्रभु मेरो प्रभु र स्वामी हुनुहुन्छ, हामी के भयौं? त्यो सत्यनिष्ठासँग जन्म्यौं। ग्लोरी। हालेलुया, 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 हालेलुया। यानी अब तपाईले सधैँ नै सही सोच्न सक्नुहुन्छ। प्रेज द लर्ड। तपाईँ सधैँ नै सही बोल्न सक्नुहुन्छ। हालेलुया। तपाईले सधैँ नै ठीक गर्न सक्नुहुन्छ। ग्लोरी। सोचेर हेर्नुहोस्। तपाईले यो बुझ्नुहुन्छ भने प्रेज द लर्ड। त्यसले नभन्नुहोस् कि ओ म गल्तीहरूको पुतला हुँ, मबाट सधैँ नै ठीक सोच्न सकिँदैन। कसले भन्यो? तपाईँ सत्यनिष्ठा हुनुहुन्छ। परमेश्वरको सत्यनिष्ठा तपाईँ भित्र त्यही स्वभाव छ। प्रेज द लर्ड। सोचेर हेर्नुहोस्। म तपाईलाई सधैँ भन्दछु म चाहेर पनि गल्ती गर्न सक्दिन। किन भन्दछु? तपाईलाई लाग्दछ म आफ्नो बढाइ गरेको छु? होइन, म मेरो सत्यनिष्ठाको घोषणा गर्दैछु। म चाहेर पनि गल्ती गर्न सक्दिन। यदि म गलत गर्न जान्छु भने म भित्रको सत्यनिष्ठाले मलाई गलत गर्न दिँदैन। त्यो के हुनेछ? सही। त्यो सही हुनेछ। यदि मैले तपाईलाई एडभाइस दिए, यदि तपाईलाई लाग्दछ बेवकुफको एडभाइस हो, तब गर्नुहोस्। थोरै दिनपछि तपाईले थाहा पाउनुहुनेछ त्यो सही एडभाइस थियो। किनकि म भित्रको सत्यनिष्ठाले मलाई गलत गर्न दिन सक्दैन। म भित्र के छ? सत्यनिष्ठाको समझ। म यसको अभ्यास गर्दछु। प्रेज द लर्ड। त्यसैले यो त्यही हो। यो तपाईसँग अलरेडी छ। भन्नुहोस् म सत्यनिष्ठ हुँ। भन्नुहोस् म परमेश्वर जसरी सोच्न सक्दछु। म परमेश्वर जसरी बोल्न सक्छु। म परमेश्वर जसरी काम गर्न सक्छु। यसै कारणले गर्दाखेरि म परमेश्वरको परिणामहरू पैदा गर्न सक्छु। ग्लोरी। हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। परमेश्वरलाई धन्यवाद दिनुहोस्। धन्य हुनुहुन्छ तपाईँहरू। यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने तपाईँ परमेश्वरको सत्यनिष्ठा हुनुहुन्छ। तपाईँ सधैँ नै ठिक हुन सक्नुहुन्छ। सधैँ नै। यदि तपाईँ त्यसको अभ्यास गर्नुहुन्छ भने तपाईँ सधैँ नै सही सोच्न सक्नुहुन्छ, सही बोल्न सक्नुहुन्छ, सही गर्न सक्नुहुन्छ। तपाईँ सधैँ नै परमेश्वरको परिणामहरूलाई पाउन सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस् म परमेश्वरको सत्यनिष्ठा हुँ। म परमेश्वरको सत्यनिष्ठा हुँ। यदि तपाईँ पहिलोपल्ट आउनु भएको छ भने र अहिलेसम्म तपाईँले येशू प्रभुलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुभएको छैन भने यो धेरै नै असल मौका हो। यदि तपाईँ पहिलोपल्ट आउनु भएको छ भने म चाहन्छु उठ्नुहोस्। हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ र यो प्रार्थनालाई मसँग गर्नुहोस्। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ क्रुसमा मर्नुभयो मलाई बचाउनको लागि र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो।
र उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। म आज येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। र म घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु। धन्यवाद परमेश्वर, धन्यवाद। म आज आफूभित्र परमेश्वरको जीवनलाई ग्रहण गर्दछु, परमेश्वरको स्वभावलाई ग्रहण गर्दछु। आजदेखि म परमेश्वरको सत्यनिष्ठ हुँ। येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्छ हामी उहाँहरूको निम्ति। योभन्दा अघि तपाईँहरू जानुहोस्, म तपाईँले प्रार्थना गर्न चाहन्छु। परमेश्वर, म प्रार्थना गर्दछु हरेक त्यो व्यक्तिहरूको निम्ति जसले भर्खरै येशू प्रभुले आफ्नो जीवन दिनुभएको छ। म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सदा रहनेछ। येशू ख्रीष्टको नाउँमा शैतानको उहाँहरूमाथि दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा म उहाँहरूलाई आशिष दिँदछु। तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा प्रभु धन्यवाद। तपाईँको आत्माद्वारा, तपाईँको आनन्दद्वारा उहाँहरू आशिषित हुनुहुन्छ र आशिषित बनिरहनुहुनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। यो समय आफ्नो अफरिङ दिने, आफ्नो भेटी दिने हाम्रो डिटेल्सहरू स्क्रिनमा छ। थ्याङ्क यू। हामी क्वायरलाई स्वागत गर्नेछौँ। हालेलुया। Praise the Lord. कहिए मेरे हाथ आशीषित हैं, मेरे पैर आशीषित हैं। हा आहा बूम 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 बूम। आहा। मेरे हाथ आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। मेरे हाथ आशीषित। गाइए मेरे हाथ आशीषित है, मेरे पैर आशीषित है, मेरा सिर आशीषित है, सब कुछ है आशीषित। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आँखें ना होंगी अंधी, मैं कभी ना गिर सकता। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन प्रभु का मंदिर है, मेरी आँखें कभी अंधी नहीं होगी, मैं कभी गिर नहीं सकता। और मैंने विश्व पर जय पाई है। मेरे हाथ आशीषित, मेरे हाथ आशीषित, मेरे हाथ आशीषित। आहा आहा। मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। मेरे हाथ आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आंखें ना होंगी अंधी, मैं कभी न गिर सकता। ये मेरे हाथ है प्रभु के हाथ। हालेलुया। मेरा तन प्रभु का मंदिर है, मेरी आंखें कभी अंधी नहीं होगी है, मैं कभी गिर नहीं सकता, क्योंकि मैंने विश्व पर जय पाई है। हालेलुया। मेरे हाथ आशीषित, मेरे हाथ आशीषित, मेरे हाथ आशीषित। आहा आहा। मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। ला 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 ला। मेरे हाथ आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित। हालेलुया। प्रेज़ द लॉर्ड। कहिए मैं आशीषित हूँ, मैं आशीषित हूँ, मैं आशीषित हूँ। यो समय हो हामी प्रार्थना गर्नेछौँ हाम्रो भेटीको निम्ति।
धन्यवाद दिन्छौँ परमेश्वर, यो भेटी ल्याउने अनुग्रह दिनुभएको लागि, अवसर दिनुभएको लागि। यो भेटी तपाईँको आत्माद्वारा पवित्र छ, जसरी हामीले देखेका छौँ यसको बढेको फसल त्यससँग आउँदैछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। हामी यी भेटीहरूमाथि तपाईँको आशिषहरूको आह्वान गर्दछौँ र घोषणा गर्दछौँ कि मल्टिप्लिकेसनको नियम यसमा लागू भएको छ तपाईँको राज्यको विस्तारको लागि। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। केही एनाउन्समेन्टहरू छ, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यो सबै एनाउन्समेन्ट के हो? सत्यनिष्ठा के हो? सत्यनिष्ठा। त्यसैले सबैभन्दा पहिलो एनाउन्समेन्ट छ, तपाईँको फोनहरू छन्, कतिजनासँग फोन छ? यदि तपाईँसँग किङ्स च्याट छैन भने तब अहिले नै डाउनलोड गर्नुहोस्। के हामी किङ्स च्याटको आइकन देखाउन सक्छौँ? द्याट्स गुड। दोस्रो, जब डाउनलोड गर्नुहुन्छ, जसले डाउनलोड गर्नुभएको छ, जानुहोस् सुपर युजरमा, यहाँ मिडल इस्ट, साउथ इस्ट एसिया, त्यसलाई फलो गर्नुहोस्। यो सबै लेभलमा हुनुपर्छ, हरेक लेभलमा हुनुपर्छ। हुन्छ, अर्को काम छ, यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गर्नुहोस् आफ्नो फोनमा। यदि तपाईँ सेल सिस्टमको पार्ट हुनुहुन्न भने तब आज नै सेल सिस्टमसँग जोडिनुहोस्। यो सबै चिज के हो? सत्यनिष्ठा, कि हामी सधैँ नै सही गर्दछौँ, सही बोल्दछौँ, सही गर्दछौँ। यो मतलब यो होइन कि तपाईँ सेलर हुनुहुन्छ र घर घर सुत्नुहोस्, यो सत्यनिष्ठा होइन। त्यसैले सेल सिस्टम धेरै जरुरी छ, त्यसलाई हल्का रूपमा नलिनुहोस्, यसको अभ्यास गर्नुहोस्। हेर्नुहोस् तपाईँको जिन्दगी कहाँ पुग्नेछ। प्रेज द लर्ड, हालेलुया, ग्लोरी। ठिक छ। अनि यदि तपाईँले फाउन्डेसन इन्स्टल गर्नुभएको छैन भने प्लिज गर्नुहोस्। यदि तपाईँले सेन्टर बनाउनु भएको छैन भने एउटा सेन्टर बनाउनुहोस्। हाम्रो चर्चहरू छन्, 30 भन्दा धेरै अनलाइन चर्चहरू छन्, अलग अलग भाषाहरूमा, भारतको हरेक भाषामा, ओडिया, तेलुगु, तमिल, गुजराती, कन्नडा, तुलु, इङ्ग्लिस, हिन्दी, छत्तीसगढी, मराठी, बरेडी, विशेष प्रोग्राम आसामी, मराठी, पन्जाबी, नेपाली, कोंकणी, मलयामी, हिन्दी, भोजपुरी, बङ्गाली, मालवान अनि टिनेजर्सको लागि प्रोग्राम छ। त्यसपछि हिन्दी चर्च, त्यसपछि हाम्रो चिल्ड्रेन चर्च छ, एउटा भाषाहरूमा छ, 14 भाषाहरूमा। ताली बजाउनुहोस्। प्रेज द लर्ड, Hallelujah. So you can see we work hard. यो सबै के हो? परमेश्वरको सत्यनिष्ठा। कसैलाई हामीले भन्नु आवश्यक छैन कि सही के हो, हामीलाई भित्रबाट थाहा हुनुपर्छ कि सही के हो र हामीलाई सही गर्न आउनुपर्छ। यी योग्यता हो जुन परमेश्वरले हामीलाई दिनुभएको छ। यो हाम्रो टिनेजको लागि प्रोग्राम हो। यो हुन नदिनुहोस् कि होइन चर्च अर्कै हो, म अरू कुनै गर्दैछु, होइन। सत्यनिष्ठा हो त्यो। परमेश्वरले तपाईँलाई पनि विश्वास गर्नुहुन्छ कि तपाईँले सही गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? सो प्लिज त्यसको पछि हामीले हाम्रो 10 लाख कपिज ऱ्याप्सोडी बाँड्दैछौँ। जोडसँग ताली बजाउन सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनेछौँ। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गर्नेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू। आनन्द मनाउनुहोस्। थ्याङ्क यू। आनन्द मनाउनुहोस्। वचनले काम गर्दछ। गॉड ब्लेस यू। थ्याङ्क यू। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.